हालेलुया। म चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज म नेपालबाट होइन, टाढा साउथ इन्डिया केरलाबाट आफ्नै घरबाट बोल्दछु। अनि धेरै टाढा छ, अनि तर काठमाडौँ जस्तै भएको छ गठ। अनि मेरो आवाज स्पष्ट छ, यो डाटाबाट चलाइरहेछ, अनि त्यो भएर कहिले कहिले अड्कियो भने तपाईँहरू प्रार्थना गर्दै बस्नु होला। कुनै बेला अलि लामो अड्कियो भने एकजना भाइ गिटार लिएर एकदम तैनात भएर बस्नुहोस्, गीत गाइहाल्नु पर्ने हुन्छ। अरू किनकि मेरो घर, मेरो गाउँ पनि नेपाल जस्तै पहाड नै हो, प्लेन होइन, एकदम पहाडको छेउमा छ मेरो घर। त्यसकारण यहाँबाट हाम्रो म्युनिसिपालिटीबाट माथि पल्लो डाँडा देख्ने जस्तो देखिन्छ मेरो घरको पनि। त्यसकारण कहिले कहिले यो रेन्ज पाउन अलिकति गाह्रो हुन्छ। त्यो भएकोले अलि तपाईँहरू पनि सतर्क बस्नु होला। हुन्छ। अब अलि ग्याप भएको कारणले गर्दा मैले क्लासको कन्टिन्युएसन आज प्रकाशबाट हो कि भन्ने सोच्दथ्यो। सायद दानियलको अझै एक अध्याय बाँकी नै छ होला, होइन? अब एक अध्याय बाँकी छ, त्यसकारण दानियल नै हामी सिधै आएर प्रकाशमा जाउँला। आज मैले हाम्रो सिएल भाइलाई प्रकाशबाट सुरु गर्ने के भनेर सोध्दै थियो, तर ठिकै छ। अब सायद हामी दानियल सिधै आएर अर्को पालि हामी प्रकाशको पुस्तकमा हामी प्रवेश गर्नेछौँ। हुन्छ, प्रभुलाई महिमा होस्। धन्यवाद छ इन्दिरा दिदी तपाईँको अमूल्य प्रार्थनाको लागि। तपाईँले शक्तिशाली प्रार्थना गर्नुभयो, त्यो प्रार्थनामा तपाईँहरूको इच्छा पूर्ण रूपमा प्रकट भएको छ परमेश्वरको वचन सिक्नको लागि। अनि यहाँहरू विभिन्न ठाउँमा होला, कतिजना व्यस्त पनि होला, त्यो भएर भिडियोहरू अफ नै छ। ठिकै छ, तपाईँहरूलाई जुन सजिलो छ। यदि तपाईँलाई भिडियो बन्द गरी बुझ्नलाई धेरै सजिलो छ भने नखोल्नु होला, ओके? किनकि कतिलाई भिडियो बिना बुझ्न धेरै सजिलो हुन्छ, कतिलाई अब भिडियो खोल्दा सजिलो हुन्छ भने खोल्नुहोस्। किनकि भर्खरै पाएको लोकतन्त्रमा हाम्रो स्वतन्त्रतालाई हामीले पूर्ण रूपमा प्रयोग गरौँ, लोकतन्त्रको स्वतन्त्रता। त्यसकारण तपाईँलाई पूर्ण स्वतन्त्रता दिन्छु, भिडियो खोल्ने नखोल्ने सबै तपाईँको इच्छाको कुरा हुन्छ। अनि त्यो भएर म यहाँलाई अगाडि बढाउँछु। हुन्छ, हामी दानियलको पुस्तकको अन्तिमतिर हामी आएका छौँ। 10 अध्याय अस्ति हामीले सिध्यायो। प्रार्थनाको बल के प्रार्थनाको बलको विषयमा हामीले कुराकानी गरे। एकैछिन म यो स्लाइड हेर्दैछु। हुन्छ, माफ गर्नुहोस् है। टिचिङ नोट्स अनि केही प्रश्न थियो गएको क्लासमा हामीले छलफल गर्दा आएको कुनै प्रश्न त्यस्तो केही छ भने मलाई तपाईँले सोध्न सक्नुहुन्छ। कुनै प्रश्न केही तपाईँलाई अप्ठ्यारो, बुझ्न गाह्रो भएको केही कुराहरू छ भने यस्तो सोध्नुहोस्, के छ भने भन्नुहोस्। कुनै छ भने त्यसो म यहाँ एउटा यो स्लाइड मिलाउँदैछु। एकैछिन कहाँ पुग्यो भन्ने कुरा अघि प्रकाशको पुस्तक होला भनेर मैले सोचेर, सरी माफ गर्नुहोस्, यो पनि होइन। एकैछिन एकैछिनमा म हेर्दैछु तपाईँहरूको कुराहरू। मलाई सेयर गर्न अनुमति दिइसक्नुभयो होला सायद। हुन्छ, यस। देख्दै हुनुहुन्छ तपाईँहरू? क्लियर छ? गुड, ओके। हुन्छ, 10 अध्यायमा हामीले विशेष गरी एउटा मूल विषयमा हामीले छलफल गरे। सन्तहरूको प्रार्थना परमेश्वरले प्राथमिकतामा सुन्नुहुन्छ।
सन्तहरूको प्रार्थनाप्रति उहाँको ध्यान छ। विश्वासीहरूले धेरै प्रार्थना गर्नुपर्छ किनकि प्रभुले विश्वासीको आवाज सुन्न चाहनुहुन्छ। ओके, अब विचार गरौँ, अहिले संसारमा विश्वासी भन्दा अविश्वासी धेरै कराइरहेछन्। उनीहरूको आवाज संसारमा धेरै सुनिन्छ। ओके, अविश्वासीहरूको आवाज धेरै सुनिन्छ। त्यो आवाजमा योजना छैन, त्यसमा अर्थ छैन, त्यसमा कति कुराहरू परमेश्वरको विधेयताको कुराहरू छ, परमेश्वरको अनुग्रहको कुराहरू त्यसमा छैन। तर यी दिनहरुमा प्रभुले चाहनु भएको विश्वासीहरूको आवाज हो। ओके, हाम्रो आवाज प्रभु सुन्न चाहनुहुन्छ। मानिलिउँ बुवा आमाहरूलाई थाहा छ, अब अलिकति उमेर भएको बुवा आमाहरू निराशित हुनुहुन्छ। ओके, निराशित हुनुहुन्छ। कारण के छ भन्दाखेरि बच्चाहरू सानो हुँदा घरभरि हल्ला थियो। ओके, अनि बच्चाहरूसँग कुराकानी गर्न धेरै रमाइलो छ। तर अहिले छोराछोरी ठुलो भयो, कोही बोल्दैन। मेरो पनि एउटा टिनेजर छोरा छ, सानोमा यताउता नबोल भन्नु पर्ने, अहिले त बोल्नलाई कति गाह्रो छ। ओके, बोल्दै बोल्दैन बच्चाहरू, खालि अब आफ्नै योजना लिएर बस्छ। कहिले कहिले यसो पनि सोध्छ, अस्ति एकजना आमाले भन्दै हुनुहुन्थ्यो मेरो छोरा त यति सानो भएको भए हुन्थ्यो, ठुलो भएर बर्बाद भयो भन्दै हुनुहुन्थ्यो। किनकि बच्चाहरू बोल्न छोड्छन्। ओके, अलि ठुलो हुँदै जाँदा। अनि परमेश्वर हामीबाट सुन्न चाहनुहुन्छ। हामी कसरी सुनाउँछौँ परमेश्वरमा कुरा? प्रार्थनामा, हाम्रो उपासनाद्वारा उहाँलाई हाम्रो कुराकानी हामी सुनाउँछौँ। अनि त्यसै गरी प्रभुका जनहरूको प्रार्थना सुन्न उहाँको इच्छा छ अनि त्यो प्रार्थनाको जवाफ दिन उहाँ इच्छुक हुनुहुन्छ। तर कतिपल्ट हाम्रो कुराकानी, हाम्रो कम्युनिकेसन भन्छ, हाम्रो संचार असफल तुल्याउन शैतानले योजना बनाउँछ। असफल तुल्याउनको लागि शैतानको योजना हुन्छ। तर कहिले पनि परमेश्वरका जनहरूको प्रार्थनालाई असफल पार्न सक्दैन शैतानले। त्यो कुरा एकदमै विचार गर्नुहोस्। यस सिद्धान्तद्वारा शैतानले मेरो प्रार्थना रोक्यो त्यसकारण प्रभुले उत्तर दिनु भएन भन्नु मिल्दैन, कहिले पनि हुँदैन। शैतानले हाम्रो प्रार्थनालाई विफल पार्न खोज्छ। ओके, येशूको परीक्षाको समयमा पनि येशूको त्यो उपासनालाई, 40 दिनको उपवासको इफेक्टलाई घटाउनलाई शैतानले प्रश्न लिएर आए। तर येशूले शैतानलाई हकार्नु भयो भनेको। त्यसकारण हाम्रो आत्मिक प्रार्थनामा जहिले पनि दुष्टलाई हकार्नु पनि पर्छ, शैतानको युक्तिहरूलाई हामीले हकार्नु पर्छ। ओके, हाम्रो प्रार्थना यस्तो खालको हुनुपर्छ, शैतानको चालखेललाई विरोध गर्ने खालको हुनु आवश्यक छ। दानियलको प्रार्थना परमप्रभुले सुन्नुभयो। शैतानले एकै समयको लागि विरोध गर्न खोजे तर उनी सफल भए। माइकल स्वर्गदूत आएर उनको प्रार्थना स्वयं भन्दाखेरिको उत्तर दिनुभएको हामी पाउँदछौँ। हुन्छ, हामी 11 अध्यायमा हामी विचार गरौँ। 11 र 12 अध्याय चाहिँ तपाईँ सर्रै एकचोटि हेर्नुहोस्, केही बुझ्न सक्नुहुन्छ। साह्रै अप्ठ्यारो नामहरू छ, धेरै कुराहरू त्यसमा छ। म हल्का तपाईँहरूलाई यसको पृष्ठभूमि मात्र बताउँछु। यो सबै कुराहरू बुझ्न अलिकति डिटेलमा जानु अलिकति गाह्रो छ, तर एकदमै सरल प्रकारले हामीले यसलाई सिम्पल प्रकारले हामी बुझ्न कोसिस गरौँला। 11 अध्याय बाइबल खोलिराख्नुहोस् है। 11 अध्यायमा मैले कति कुराहरू तपाईँहरूलाई भन्छु अनि यो कुरा बुझ्नलाई अलिअलि प्रयास गरौँला हामी। त्यो प्रकारमा हामीले यसमा कोसिस गरौँ। 11 अध्यायमा दुईटा राष्ट्रको बीचको लडाईको बारेमा छ। ओके, त्यति बुझ्दा हुन्छ। दुईटा राष्ट्रको बीचको लडाई छ। त्यो राष्ट्र चाहिँ एउटा सिरिया भन्ने राज्य छ, अर्को चाहिँ मिस्र भन्ने राज्य छ। 11 अध्यायको मूल कुरा त्यही हो, मिस्र र सिरियाको बीचमा द्वन्द्व छ। त्यो द्वन्द्वको बारेमा अगमवक्ता दानियलले बताउँदछ। राष्ट्रहरूको बीचको द्वन्द्वको बारेमा बताउँदछ। अब प्रश्न आयो, यो दुईटा राष्ट्रको बीचको द्वन्द्वको बारेमा किन यति ठुलो अगमबाणी किन चाहियो? ओके, हामीले एउटा कुरा बुझ्नुपर्छ, देशमा घट्ने सबै घटनाको पछाडि परमेश्वरको योजना छ। परमेश्वर जान्नुहुन्छ। अहिले अब हाम्रो देशको राजनीतिक परिवेशको बारेमा पक्का पनि परमेश्वरको ज्ञान छ। परमेश्वरले देशमा भइरहेको कुरालाई उहाँले आफ्नो नजर राखिराख्नु भएको छ। सबै कुरा उहाँको योजना अनुसार उहाँले गर्नुहुन्छ।
अनि यो दुईटा राष्ट्र अझै अलिकति बताउँछु, मिस्र र सिरिया छ है। ग्रीक साम्राज्यका दुईटा आगारो, ग्रीक साम्राज्यबाट मिल्दै अथवा छुट्टिँदै आएको अथवा त्यस रूपान्तरण भएर आएको दुईटा राज्य। ओके, अब पहिले चाहिँ अब ब्रिटिसको पालो पछि इन्डिया र पाकिस्तान विभाजन भएको जस्तै, इन्डिया र पाकिस्तान भएको जस्तै ग्रीक साम्राज्य विभाजन भएको दुईटा राज्य, एउटा सिरिया र अर्को चाहिँ मिस्र। अब त्यसमध्ये यो अगमबाणीको मूल कारण के छ भन्दाखेरि यसमध्ये सिरिया भन्ने राज्यको एउटा राजा छ, त्यो राजाको नाम एन्टियोकस एपिफानस भन्ने नाम छ। पहिले पनि मैले बताएको एन्टियोकस एपिफानस। यो राजालाई विशेष फोकस गरेको छ यो अध्यायमा, एन्टियोकस एपिफानसलाई यो अध्यायमा विशेष गरी फोकस गरेको छ। यो राजाको बारेमा बढी चर्चा भएको छ। ओके, बढी चर्चा भएको, जसले प्रभुको राज्यको विरुद्धमा खडा हुन्छ उनीहरूको बारेमा बाइबलमा चर्चा हुन्छ नै। शैतानको बारेमा बाइबलमा धेरै चर्चा छ, किनकि परमेश्वरको राज्यको विरुद्धमा उनी सधैँ लड्छ। त्यस कारणले गर्दा परमेश्वरको भनौँ न परमेश्वरको वचनमा चर्चा छ। यो हो एन्टियोकस एपिफानस भन्ने राजाको विरुद्धमा धेरै कुराहरू छ। अब अझै सरल रूपमा मैले यसलाई बताउनको लागि यो एन्टियोकस एपिफानसलाई पछि आउने क्रिस्ट विरोधीसँग तुलना गरेको छ, पछि आउने क्रिस्ट विरोधी। त्यसकारण यो अध्यायको महत्त्व म यहाँहरूलाई बताउँदछु। 11 अध्यायमा सिरिया र मिस्रको बीचको लडाईको बारेमा किन अगमबाणी भन्ने सोधियो भने अगमबाणी बोल्नुको पछाडिको मूल कारण परमेश्वरको राज्यको विरुद्धमा, परमेश्वरको जनको विरुद्धमा यो राज्य खडा भएको थियो। त्यसकारण आज मैले यहाँहरूलाई यो पनि उत्साह दिन चाहन्छु, हाम्रो विरुद्धमा जो खडा हुन्छ त्यो व्यक्ति परमेश्वरको नजरबन्दीमा हुन्छ नै। परमेश्वरको नजरबन्दीमा भन्दाखेरि परमेश्वरले तिनीहरूलाई, हामी भन्छौँ नि, कोही हामीलाई विरुद्धमा केही काम गर्यो भने पह तेरो तप्रति मेरो नजर छ है, खबरदार होसियार भन्दाखेरि कस्तो लाग्छ? त्यो व्यक्तिप्रति हाम्रो लागि अलिकति आक्रोश छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसरी यो सिरियाको राजा एन्टियोकस एपिफानस प्रति परमेश्वरले विशेष नजर राख्नु भएको कारण यसले परमेश्वरको जनलाई साह्रै दुःख दियो। दुःख भन्दाखेरि विशेष गरी यहुदीहरूलाई यो राजाले साह्रै दुःख दियो। एकचोटि नाम तपाईँले लिइहाल्नु होला, एन्टियोकस एपिफानस भन्ने नाम। एन्टियोकस एपिफानस सिरियाको शासक हो। यसले यहुदीहरूलाई साह्रै सताए। त्यसकारणले परमेश्वरले यो वारिसको बारेमा बढी चर्चा गरिरहनु भएछ। यहुदीहरूलाई साह्रै दुःख दिए। अन्तमा आएर परमेश्वरको वचनले यसलाई क्रिस्ट विरोधीसँगै तुलना गरेको छ। अब यो अध्यायमा हामीले विचार गरियो भने 4वटा कुरा छ। नम्बर 1 महान अलेक्जेन्डरको विषयमा छ। ग्रीक सम्राट प्रबल राजा महान अलेक्जेन्डरको विषयमा छ। अनि दोस्रो भाग ग्रीक भनौँ न, यो दुईटा राज्य, एउटा सिलुसिड भन्दाखेरि सिरिया र मिस्रको लडाईको विषयमा छ। तेस्रो भागमा चाहिँ 21 देखि 39 सम्म पदमा 11 अध्यायमा एन्टियोकस एपिफानसले कसरी सतायो यहुदीहरू भन्ने विषयमा छ। अनि 14औं भागमा चाहिँ राजाको अन्तको विषयमा छ। समग्र रूपमा विचार गरियो भने प्रभुको जनलाई दुःख दिने एउटा राजा र तिनको डरलाग्दो अन्त्य, यो चाहिँ यी विषयमा यो पुस्तकमा समावेश हो, यो अध्यायमा समावेश भएको छ। त्यसकारण आज सुरुमै हामी यो कुरा बुझ्नु आवश्यक छ, परमेश्वरको जनहरूलाई दुःख दिने जुनसुकै देश होस्, मानिस होस्, तिनीहरू प्रबल हुन सक्दैन। ओके, नेपालको बारेमा हामीलाई थाहा छ, क्रिस्चियनहरूलाई धेरै सताएको राज संस्था कहाँ गयो? छैन। अहिले क्रिस्चियनहरूलाई सताउन खोज्ने, विश्वासले सताउन खोज्ने राष्ट्रहरू आजसम्म संसारमा सफल हुन सकेको छैन। अगमबाणीको रूपमा हामीले विचार गर्दै 11 अध्यायमा त्यो कुरा हामी बुझ्नु आवश्यक छ। विश्वासीहरू प्रभुका जनहरूलाई सताउने यो एन्टियोकस एपिफानसको राज्य खतम भयो भन्ने कुरा छ। ओके, अब हामीले अस्ति नै हेर्यो यो ग्रीक सम्राटको विषय, महान अलेक्जेन्डर। ओके, अनि यहाँ
हामी के अरे यो एकचोटि पढौँ। मसँग अहिले म यता आएँ, मैले नेपाली बाइबल लिएर आएन, त्यस कारणले तपाईहरुले अलिकति मलाई मद्दत गर्नुपर्छ। मेरो मोबाइलमा त छ, म एकचोटि हेर्छु है बाइबल। होली बाइबल मलाई मेरो लागि के पदहरू के पुस्तकहरू के पदहरू पढ्नुपर्छ होला। त्यसपछि नेपाली बाइबल मैले डाउनलोड हेर्न कि क्या हो। हुन्छ, म तपाईहरुलाई के पदहरू भन्छु, तपाईहरु पढ्नुपर्छ होला। मेरो लागि आज पढ्नुपर्छ। मैले नेपाली बाइबल ल्याएन, अंग्रेजी बाइबल छ। हुन्छ, 11 अध्याय एकचोटि खोलो है बाइबल खोलेर हामी हेरौँ। 11 अध्यायमा हेर्नुहोस्। अनि हेर्नुहोस् शीर्षक के छ 11 अध्यायको। अब बोल्नु पर्यो। 11 अध्यायको शीर्षक के छ? खै बोल्नुहोस्। 11 अध्यायको शीर्षक के छ? 11 अध्यायको शीर्षक छ दक्षिण र उत्तरका राज्यहरू। ओके, दक्षिण र उत्तरका राज्यहरू। तपाईको बाइबलमा नोट गरिहाल्नुहोस्। दक्षिण भन्दाखेरि मिश्र, उत्तर भन्दाखेरि सिरिया। दक्षिण र उत्तरका राजाहरू भन्दाखेरि सिरिया। दक्षिण मिश्र, उत्तर सिरिया। दक्षिण मिश्र, उत्तर सिरिया। यिनीहरूको बीचमा अहिले दुश्मन छ, द्वन्द्व छ। त्यो द्वन्द्वको विषयमा बोल्दैछ। दक्षिणको राजा मिश्रको राजा भइहाल्यो, जसलाई त्यसको टाइटल, राजाहरूको टाइटल नेपालमा शाहवंश भने जस्तै, शाहवंश भने जस्तै त्यो दक्षिणको राजाहरूको टाइटल चाहिँ टोलमी भन्छ। टोलमी, PTOLOMY। दक्षिणको राजाहरूलाई समग्र रूपमा एउटा टाइटलमा चिनिन्छ टोलमी। टोलमी, PTOLOMY, टोलमी भन्ने नाममा चिनिन्छ। दक्षिणको राजाहरू भन्दाखेरि टोलमीहरू भनेर बुझ्नुपर्छ। बाइबलमा छैन त्यो नाम, इतिहासमा छ। उत्तरको राजाहरूलाई सिलुसिड भन्छ। सिलुकिड अथवा सिलुसिड, सिलुकी, सिलुकी, सेलुकीहरू, टोलमीहरू। टोलमी दक्षिण भयो। उत्तरका राजालाई सिलुकिडहरू अथवा सेलुकीहरू, सेलुकी भन्ने नाम ठिकै हुन्छ होला, सेलुकीहरू भनेर बुझ्नुपर्छ। त्यसकारण सेलुकी र टोलमीको बीचको लडाई हो। दक्षिण दक्षिण टोलमी, उत्तर सेलुकी। सेलुकी, सेलुकी र टोलमीको बीचको लडाई हो। ओके, अनि यो मादी राजा दाराको समयमा दानिएलले पाएको अगमबाणी हो। धेरै पहिले हो। मादी राजा दारा, जसले दानिएललाई सिंहको खोरमा हालेको थियो। सिंह खोरमा हालेको राजा हो मादी राजा, 1 अध्यायमा। अनि यहाँ चाहिँ त्यो बेला उसले यो दर्शन देख्दैछ। अब 2 पद एकचोटि पढ्नु होला। 2 पद एकजना पढिदिनुहोस्। तयार हुनु होला, भाइ माइक खोलेर पढ्नुहोस्। 2 पद। अब म तिमीलाई सत्य कुरा बताउँछु। फारसका अरु 3 राजाहरू देखा पर्नेछन् र त्यसपछि ती सबैभन्दा धनी अर्का चौथा पनि निस्कने छन्। जब उनले आफूद्वारा शक्ति प्राप्त गर्छन्, उनले सबैलाई ग्रीस राज्यको उक्साउने छन्। हुन्छ, भयो। यहाँनिर फारस राज्यमा भएको चौथो राजा प्रबल हुनेछ भन्ने कुरा छ। चौथो राजा। अहिले ग्रीक साम्राज्य आएको छैन। फारस साम्राज्यको विषयमा कुराकानी गर्दैछ। मादी राजा पछि फारस राज्य हो। दानिएलले भन्दैछ चौथो राजा फारसको बलियो हुनेछन्। को हुन् यो चौथो राजा? यो चौथो राजाको नाम अहश्वेरोस हो। अहश्वेरोस राजा, चौथो राजा। फारसको चौथो राजा चाहिँ अहश्वेरोस राजा हो। यो अहश्वेरोस राजा को हुन्? यो अहश्वेरोस राजाको बारेमा अध्ययन गर्नु पर्यो भने एस्तरको पुस्तकमा जानुपर्छ। एस्तरको पुस्तकको एस्तरको श्रीमानको नाम हो अहश्वेरोस राजा। अहश्वेरोस राजा यो कनेक्टेड छ। एस्तरको पुस्तकमा उल्लेख भएका एस्तर रानीको श्रीमान हो अहश्वेरोस।
यो राजा अत्यन्त प्रबल थियो, यो राजा अत्यन्त धनी थियो। यो राजाको समयमा हामीलाई थाहा छ आफ्नो स्वास्नी वस्तीलाई हटाएर एस्तरलाई रानी बनाए। रानीहरू छान्ने क्रमहरूको विषयमा एस्तरको पुस्तकमा छ। अत्यन्त प्रबल राजाको रूपमा यो राजालाई चिनिन्छ। अब यो राजा प्रबल भए पनि हामीले एउटा कुरा बुझ्नुपर्छ, राजा आफ्नो धन सम्पत्तिमा प्रबल भएर प्रभुमा छैन भने त्यो उनी प्रबल हुन सक्दैन। अहिले युक्रेन र रुसको विरुद्धमा रसियाको बीचमा लडाई भइरहेको छ। रसिया धेरै प्रबल राष्ट्र हो, युक्रेन भन्दा पनि धेरै माथि पुगेको राज्य। एउटा सानो राज्यमाथि हमला भएको छ रसियाको। रसियाको प्रेसिडेन्ट भ्लादिमिर पुटिनलाई विचार गरियो भने अहिले विश्वको शासकहरूमध्ये सबभन्दा शरीरमा बल भएको को भनेर सोधियो भने भ्लादिमिर पुटिन हो। उनीसँग ब्ल्याक बेल्ट छ, ब्ल्याक बेल्ट छ। उसलाई हेर्नुभयो भने उनको बॉडी एकदम बिल्टअप बॉडी छ। ओके, ब्ल्याक बेल्ट छ, ब्ल्याक बेल्ट र कति बेल्टहरू उनीसँग छ। उ अहिले पनि कुस्ती खेल्छन्, उनी अहिले पनि स्पोर्ट्सम्यान हो भ्लादिमिर पुटिन। अहिले विश्वका सबै शासकहरूमध्ये सबभन्दा हेल्थी को भनेर सोधियो भने रसियन प्रेसिडेन्ट भ्लादिमिर पुटिन हो। उनीसँग आणविक हतियार छ, उनको सेना धेरै प्रबल छ, उनले चाहेका सबै कुरा उनले गर्न सक्छ, उसँग सबै सुविधाहरू छ। त्यो अहम्पना पनि होला। अहिले चाहिँ उसले युक्रेनमाथि आक्रमण गरेको छ। तर एउटा कुरा हामी विचार गर्नुपर्छ, उनको लागि पतनको सुरुवात भएको छ। उसले के सोच्दैछ भन्दाखेरि मेरो बलले मैले सबै गर्न सक्छ भन्ने सोच्छन्। हुँदैन प्रिय हो, हुँदैन, हत्यारा हो। प्रभुको वचन अनुसार हामीले विचार गर्यो भने जुन राजा, जुन शासक परमेश्वरले दिनुभएको नैतिकता भन्दा बाहिर जान्छ, सोझा दुखी कमजोर माथि उनले हस्तक्षेप गर्छ, त्यो राजा सधैँको निम्ति टिक्न सक्दैन, सधैँको निम्ति टिक्न सक्दैन। यो राष्ट्रहरूको कुरा मात्र होइन, हामीले विचार गर्नुपर्छ मण्डलीको विषयमा पनि, देशको विषयमा पनि, सेवाको विषयमा पनि। हाम्रो धन सम्पत्तिले मात्र हाम्रो सेवा अगाडि बढाउँदैन। ओके, हामीसँग करोडौं रुपियाँ छ म सेवा गर्छु भनेर हुँदैन। बरु 10,000, 20,000, 1 लाख रुपियाँ भएको मानिसले सन्तुष्टि सहित सेवा गर्न सक्छ। करोड लिएर सेवा गर्न खोज्ने मानिस केही समयको लागि चम्किन्छ, तर त्यो मानिस प्रबल हुन सक्दैन। केही पैसा दिएर केही समयको लागि कसैलाई फकाउन सक्ला, तर उनको मनमा शान्ति हुँदैन, उनको सेवा पाउनेहरू पनि सन्तुष्ट हुँदैन। मानविक बल चाहिँ परमेश्वरको अगाडि के पनि होइन, यो कुरा हामी बुझ्नुपर्छ। के पनि होइन। अहसुरस राजा प्रबल थियो, तर उनको सेवा अथवा उसको राज्य खत्म भयो। फारस राजा नै खत्म भयो। त्यसकारणले यो चौथो राजा भन्दाखेरि फारसको राजा अहसुरस। अब 3 पद पढौँ, अर्को एउटा राजाको विषयमा छ। 3 पद अर्कोले पढ्नुहोस्। 3 पद पढिहाल्नुहोस्। त्यसपछि एकजना शक्तिशाली राजा खडा हुनेछन्, जसले आफ्नो गर्नेछन्। अब यो शक्तिशाली राजा, यो अहसुरस पछि आउने अर्को राजा, यो राजा बिचको कति राजाहरूलाई बताएको छैन। यो शक्तिशाली राजा भनेपछि महान अलेक्जेन्डर ग्रीक साम्राज्यको संस्थापक हो। महान अलेक्जेन्डर, हेर्नुहोस्, ग्रीक साम्राज्यको संस्थापक, एकदम शक्तिशाली राजा, आफू खुसी शासन गर्छ। जवान मानिस, जवानहरूको छुट्टै जोस हुन्छ, यहाँ पनि म कति जवानहरू देख्दछु, उहाँहरू धेरै जोसलो हुनुहुन्छ। ओके, मलाई पनि याद छ, म धेरै बुढो त भए छैन, तर पनि अब जवानीपनको सेवा र अहिलेको सेवामा धेरै फरक छ। ओके, धेरै फरक छ। त्यो बेला हृदयको इच्छा गर्ने तरिकाहरू अहिले हाम्रो भाइहरू जस्तै, अब हाम्रो लाजरस भाइ हुनुहुन्छ, हाम्रो सिएल चौधरी भाइ हुनुहुन्छ, म हाम्रो विष्णु भाइलाई देख्दछु। ओहो, जवानहरू कति लोभ लाग्दो खालको जवानहरू छन् यहाँ। बहिनीहरू पनि छन्, सृजना बहिनी हाँस्दै हुनुहुन्छ, जवान नै होला, यसो हेर्दा फोटो हेर्दा जवान नै देखेको छु ल, हुन्छ। अरू थुप्रैजना हुन्छ, उहाँहरूको काम गर्ने शैली नै फरक छ।
हामीसँग मेल खाँदैन उहाँहरूको शैली। हाम्रो सुनिता बहिनी हुनुहुन्छ, अरू पनि भाइहरू पनि छन्। अब कस्तो तरिका, उहाँहरूको तरिका फरक छ। ओके, एकदम जोसिलो तरिका छ। हाम्रो गर्ने तरिका उहाँहरूलाई कतिपल्ट चित्त बुझ्दैन। ओके, त्यो उमेरले ल्याएको कुरा हो। ओके, आफ्नो ठाउँमा छ। अनि महान अलेक्जेन्डर त्यहाँसम्म त ठिक छ, तरिका छ, ठिकै छ, तर प्रभु बिना तरिका अपनायो भने त्यो तरिका प्रबल हुन सक्दैन। महान अलेक्जेन्डर बलियो राजा थिए। उनी धेरै बाँचेन, 30 वर्षसम्म बाँच्यो। उसले चाहिँ संसारलाई कब्जा गरे, तर उनको शासन प्रबल हुन सके। मैले यो कुराद्वारा यहाँहरूलाई आज आराधना मण्डलीको बाइबल अध्ययनमा यो कुरा बारम्बार बताउन चाहन्छु। हाम्रो मानविक बल, मानविक पुँजीहरू परमेश्वरको सेवाको निम्ति सबै थोक त होइन, के हदसम्म त साध्यला, सबै थोक त होइन। अनि यो राजा आफ्नो इच्छामा शासन गरे। त्यसपछि के भयो? अब 4 पद पढ्नुहोस्। 4 पद बाइबल खोल्नुहोस् है, यो पढ्नलाई बुझ्नलाई गाह्रो छ, त्यसकारण बाइबल खोल्नु। अब 4 पद महान अलेक्जेन्डर पछि के हुन्छ भन्नुहोस्, पढ्नुहोस्। अर्को एकजना 4 पद। उनी खडा भएपछि एकजना पढ्नुहोस्। उनी खडा भएपछि उनको राज्यमा टुक्रिनेछ र स्वर्गका 4 बतासतिर बाँडिनेछ। त्यो उनका सन्तानहरूले पाउने छैनन्, न त उनले चलाएको अधिकार त्यसको हुनेछ, किनभने उसको साम्राज्य जरै समेत अरूलाई दिइनेछ। ओ हेर्नुहोस्, उनको जीवनकालमा उसको सन्तानलाई दिन पाउँदैन अरे। कस्तो खालको कमाएको सबै अरूले खानेछ, कस्तो खालको दुःखको कुरा। यो राजा प्रबल थियो, उसलाई उसको बारेमा भन्दैछ, महान अलेक्जेन्डर तैले तेरो कमाई तेरो लागि आशिषको कारण त हुने छैन। अनि अन्तमा तपाईँलाई थाहा छ, मैले अस्ति पनि बताएँ, उनको मृत्युको समयमा उनको 4 जना सेनापतिले उसको राज्य बाँडेर खाए। उसले के अनुभव गर्न पाए? उसको सम्पत्ति उसको लागि काम लागेन। त्यसपछि त्यो देश 4 भागमा विभाजन भयो। 4 भागबाट विभाजन भएको देश चाहिँ फेरि अर्को प्रकार विभाजन हुन्छ। अब 5 पद पढ्नुहोस्। 5 पद। राजा बलिया हुनेछन्, तर उनका सेनापतिहरू मध्ये एकजना उनीभन्दा अझ बलिया हुनेछन् र ठुलो शक्ति साथ तिनले आफ्नै राज्यको शासन गर्नेछन्। हेर्नुहोस्, अब अर्को राज्य दक्षिणको राजा भनेछ। दक्षिणको राजा यहाँ स्लाइडमा तपाईँ हेर्नुहुन्छ, टोलमी 1 उनको विषयमा छ। 305 देखि 250 सम्म उसले शासन गर्यो। हेर्नुहोस्, परमेश्वरको वचन कति एक्युरेट छ। मैले इतिहासको कुरा ल्याउँदैछु, यो नामहरू बाइबलमा छैन, मैले इतिहासबाट ल्याउँदैछु। 5 पदमा बताएको दक्षिणको राजा टोलमी 1 हो। अनि अर्को चाहिँ 5 अध्याय 5 पदमा बताएको अर्को राजा चाहिँ यहाँ बताएको चाहिँ एउटा शक्तिशाली हुनेछ, त्यो सेलुकस निकेटर भन्ने राजा हो, त्यो उत्तरको राजा हो। ओके, हजुरको स्लाइड चेन्ज गर्दै हुनुहुन्छ कि कुन डिस्कसन भन्ने आछ? गर्दैछ भाइ, म फेरि एकचोटि कहिले यो समस्या छ, म एकचोटि फेरि हेर्दैछु। स्लाइड त चेन्ज भयो, अहिले देख्नुहुन्छ सर? हो, फ्रम पर्सियन टु अलेक्जेन्डर द ग्रेट। यो भइसक्यो हैन, अघि मैले यो बताएको। ओके, अर्को अहिले देख्नुहुन्छ अर्को स्लाइड। ओके, गुड हुन्छ। अहिले हेर्नुहोस्, नामहरू छ टोलमी उत्तरको दक्षिणको राजा, त्यसपछि सेलुकस निकेटर उत्तरको राजा, अनि यो 2 जना मिलेर पनि शासन गर्छन्। अनि यसमध्ये चाहिँ दक्षिणको अर्को एउटा राजाको नाम यहाँ छ, टोलमी फिलाडेल्फस। 250 देखि 246 सम्म राज्य गरे। यो राजाको विषयमा अलिकति कुराकानी हामी गर्नुपर्छ। यो चाहिँ यहुदीहरूलाई साथ दिएको शासक। उत्तरको राजाले साथ दिएन यहुदीहरूलाई, दक्षिणको राजाले साथ दियो। अनि यो उत्तर र दक्षिणको बीचमा करिब 200 वर्षको लडाई भयो। 200 वर्षको लडाई भयो। 11 अध्यायभरि त मैले अब सबै व्याख्या गर्नु पर्दैन। 11 अध्यायभरि तपाईले यो 200 वर्षको लडाईको विषयमा छ।
11 अध्याय बुझ्नलाई गाह्रो छ। एक एक पद हामीले पढेर व्याख्या गर्नु आवश्यक छैन। मैले सुरुको मात्र बतायो, किनकि यो जे छ उत्तर र दक्षिणको बीचको लडाई। कहिले तिनीहरू मिलेको जस्तै गर्छन्, कहिले छुटेको जस्तै गर्छन्। अब हामीलाई थाहा छ हाम्रो देशको शासन पनि अब पहिले चाहिँ एमाले र कांग्रेस मिलेर माओवादीलाई पाए, पछि आएर एमाले र माओवादी मिलेर कांग्रेसलाई दबाए, अहिले चाहिँ कांग्रेस र माओवादी मिलेर एमालेलाई। ओके, कस्तो कस्तो ओके, कहाँबाट कहाँ यो राजनीति भन्नु चाहिँ कहिले पनि स्थिर हुँदैन। ओके, यो राजनीति यो तपाईले विचार गर्नुपर्छ। हामी एकछिन पर्ख्यौँ, आउँदै हुनुहुन्छ सर। भयो, देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? हजुर सर, हजुर। ओके, मेरो एउटा फोन देखेको छैन स्लाइड देखेको छैन, स्लाइड हुन्छ। मेरो एउटा फोन आएर डिस्टर्ब भयो, के गर्नु अब यस्तो छ। फोन आउँदा काट्दो रहेछ। अहिले देख्दै हुनुहुन्छ? अहिले क्लियर छ? ओके, गुड। अहिले आयो स्लाइड? छ सर। ओके, गुड। त्यसकारणले मैले भन्न खोजेको राजनीति नै हो, त्यसभित्र चाहिँ परमेश्वरको कति नैतिकता प्रकट हुँदैन। मैले अस्ति पनि बताएँ, नेपालमा पनि कति क्रिस्चियन समूहहरूले राजनीति गर्न खोज्दैछ, त्यो नराम्रो होइन। तर एउटा कुरा बुझ्नुपर्छ, परमेश्वरको सबै योजना राजनीतिद्वारा पुरा हुन्छ भन्ने सपना देख्नु बेकार हो। राजनीतिले जनताको के सेवा त गर्ला, तर मण्डलीको सेवा जस्तै राजनीतिको सेवा हुँदैन। कति पास्टरहरू पनि लोभिएर राजनीतितिर लागेछ। ओके, प्रभुको सेवा छोडेर राजनीतितिर गएछ। सोद्धाखेरि उहाँले मिठो भाषा बोल्नुहुन्छ, हामी प्रभुको सेवा अब राजनीतिद्वारा गर्ने रे। धन्यवाद तपाईको दर्शनको लागि, मलाई केही आपत्ति छैन। तर पास्टरज्यू तपाईँ बुझ्नुपर्छ, मण्डलीको सेवा जस्तै राजनीतिद्वारा प्रभुको सेवा हुँदैन। बुझ्नुहोस् पास्टरज्यू, बुझ्ने यो कुरा बुझ्नै पर्छ। राजनीति र मण्डलीको सेवा फरक छ। प्रभुको सेवा राजनीतिद्वारा के अचम्म सामाजिक रूपान्तरणको काम होला, तर कहिले पनि परमेश्वरको राज्यको पूर्णता आत्माद्वारा गरिनुपर्ने सेवा, बुझ्दै हुनुहुन्छ? आत्माद्वारा गरिनुपर्ने सेवा राजनीतिद्वारा गर्नु मिल्दैन। राजनीति छुट्टै हो, परमेश्वरको काम, परमेश्वरको राज्यको काम छुट्टै हो। त्यसकारण तपाईहरु पनि यो भ्रममा नपर्नुहोस्। राजनीति गर्नेहरूलाई हामी विरोध नगरौँ, उहाँहरू आफ्नो प्रकारले गरोस्। तर मण्डलीको सेवा, मैले राजनीति मण्डलीको सेवा बराबर गरियो भन्नुहुन्छ भने म मान्दिन, त्यो छुट्टै हो। के अचम्म होला? तपाईलाई यसमा के प्रश्न छ, के भन्नुहुन्छ? 11 अध्यायको कुरा तिनी हो। उनीहरू एक आपसमा लड्दैछन्, एक आपसमा भिड्दैछन्, तर परमेश्वरको महिमा भएको छैन। प्रश्न के छ भने सोधिहाल्नुपर्छ। 200 वर्ष तिनीहरू लडे, के उपलब्धि भयो? यो 11 अध्याय 200 वर्षको लडाईको विषयमा छ। 200 वर्षको लडाईको विषयमा छ। ओके, अनि त्यसकारणले 11 अध्यायमा कुनै कुरा अब मैले सबै तपाईहरुको अगाडि भन्न यहाँ छ। त्यसपछि आएर अन्तिमतिरमा आउँदैछु। यहाँनिर के छ भन्दाखेरि यो राजा यहुदीहरू प्रति धेरै प्रकारका नराम्रो काम गरे। 30 पददेखि एकजना पढ्नु होला। 30 पददेखि एकजना पढ्नुहोस्। 30 पढ्नुहुन्छ? 30 होइन, बोल्नुहुन्न, सुन्नु भएन? 30 पददेखि इरानका देशहरूबाट त्यसको विरुद्धमा जहाजहरू आउनेछन् र त्यसले हरेस खानेछ। तब फर्केर पवित्र करारको विरुद्धमा त्यसले आफ्नो रिस पोख्नेछ। त्यो फर्कनेछ र त्यसले पवित्र करार त्याग्नेहरूलाई कृपा देखाउनेछ। अनि
पढ्दै गर्नुहोस् पढ्नुहोस्। त्यसको सशस्त्र सेना मन्दिरको किल्लालाई बिटुलो पार्न खडा हुनेछ र दैनिक बलिदान रोक्नेछ। त्यसपछि तिनीहरूले विनाशकारी घृणित थोकहरूको स्थापना गर्नेछन्। करार भङ्ग गर्नेहरूलाई त्यसले ठुलो प्रशंसा गरेर भ्रष्ट पार्नेछ, तर आफ्ना परमेश्वरलाई चिन्नेहरूले दृढता साथ त्यसको विरोध गर्नेछन्। जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्। यद्यपि केही समयको लागि यिनीहरू तरबारको शिकार बन्नेछन् अथवा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। जब यिनीहरू यसमा लड्नेछन् तिनीहरूले थोरै सहायता पाउनेछन् र जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानहरूमध्ये कोहीले ठेस खानेछन्। यसरी तिनीहरू अन्तको दिनको लागि खारियुन्, शुद्ध पारियुन् र दाग रहित बनाइयुन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछ। धन्यवाद। यो सबै कुरा सिरियाको शासक जसले यहुदीहरूलाई सताउने राजाको विषयमा छ, एन्टियोकस एपिफानस। उसले यहुदीहरूको विरुद्धमा गरिने सतावटको विषयमा छ। तर तपाईँले याद गर्नुहोस्, यो एन्टियोकस एपिफानस अब पछि आउने क्रिस्ट विरोधीको सङ्केत पनि गर्दछ। क्रिस्ट विरोधीले पनि यसरी विरोध गर्छन् भन्ने कुरा छ। क्रिस्ट विरोधीको सङ्केत हो। क्रिस्ट विरोधी कहिले आउँछ? सुरुमा हामीले हेरिसक्यौँ। अहिले मण्डलीको समयपछि मण्डली उठाइ लगिन्छ। त्यसपछि 7 वर्ष क्रिस्ट विरोधीको डरलाग्दो सङ्घर्ष काल हुन्छ, शासनकाल हुन्छ। त्यसकारण दानिएलले क्रिस्ट विरोधीको शासनको पनि एउटा रिफ्लेक्सन यो अगमबाणीद्वारा बताउँदछ। अनि त्यसपछि आएर 11 अध्यायको अन्तिमतिर आऊ। यो क्रिस्ट विरोधीको विषयमा अथवा एन्टियोकस एपिफानसको विषयमा धेरै कुराहरू बताएर क्रिस्ट विरोधी परमेश्वरको येशू क्रिस्टको सेनाको विरुद्धमा लड्ने एउटा कुराको सङ्केत अलि तलतिर तपाईँले पढ्नुहुन्छ। 44 पद पढ्नुहोस्। अब 44 पद पढ्नुहोस्। 44 उत्तरबाट आएका खबरहरूले उसलाई तर्साउने छन् र ऊ अति क्रोधित भएर धैर्यलाई विनाश र नामेट पार्न अघि बढ्नेछन्। अनि अर्को पद पनि, उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना शाही पालहरू खडा गर्नेछ, तथापि उनको अन्त हुनेछ र कसैले पनि उनलाई सहायता गर्ने छैन। अनि यहाँ छ एउटा लडाईको उनको निसहाय अवस्था देखाउँदछ। यो मानिस, यो शासक परमेश्वरको जनहरूको विरुद्धमा खडा हुन्छ। यो क्रिस्ट विरोधी पनि हो भन्ने कुरा हामीले बुझ्यौँ। वो चाहिँ पूर्ण रूपमा हार्दैछ। यो एउटा लडाई हो। यो 11 अध्यायको 44 पदमा बताएको यो कुरा एउटा लडाई हो। यो लडाईको विषयमा प्रकाशको पुस्तकमा उल्लेख छ। अब तपाईँहरूलाई मैले एउटा सानो प्रश्न सोध्छु, तपाईँले उत्तर दिनुपर्छ। यो लडाईको नाम प्रकाशको पुस्तकमा उल्लेख छ। यो लडाईको नाम प्रकाशको पुस्तकमा छ। 16 अध्यायको 16 पद एकजना पढ्नुहोला। 16 अध्यायको 16 पदमा यो लडाईको नाम दिएको छ। यो दानिएल 11 अध्यायको 44 पदमा एन्टियोकस एपिफानसको हारको लडाईको विषय बताएको छ भने उही लडाई प्रकाशको पुस्तकमा आएर क्रिस्ट विरोधीको लडाईसँग तुलना गरेको छ। त्यो लडाईले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा मागेडोनी भनिन्छ। आर्मगदोन। यो लडाईको नाम आर्मगदोन लडाई। यो कहिले हुन्छ? म तपाईँहरूलाई प्रश्न सोधौँ। आखिरी दिनको घटनाको क्रम हेरियो भने भन्दै मसँग बुझ्दै जानुहोस्। नम्बर 1, अहिले मण्डलीको युग, मण्डलीको अन्त हुन्छ। येशू क्रिस्ट बादलमा आउनुहुन्छ, मण्डली उठाइ लगिन्छ। मण्डली उठाइ लगिसकेपछि पृथ्वीमा 7 वर्ष शासन हुन्छ। शासनको अन्तिम समयमा येशू क्रिस्ट आउनुहुन्छ पृथ्वीमा, जैतुन डाँडामा आउनुहुन्छ, आफ्नो मानिसहरू लिएर आउनुहुन्छ। त्यो बेला क्रिस्ट विरोधीलाई सामना गर्नुहुन्छ येशूले। त्यो सामना गर्ने समय हो यो बताएको आर्मगदोन लडाई। 7 वर्षको महासङ्घर्ष कालको अन्तमा हुने लडाई हो आर्मगदोन लडाई। प्रकाशको पुस्तकमा हामी अध्ययन गर्छौँ यो विषयमा। दानिएल 11 अध्यायको 44 पदमा बताएको लडाई र प्रकाशको पुस्तक 16 अध्यायको 16 पदमा बताएको लडाई एउटै हो।
यो दुईटै लडाईँको नाम आर्मगदोन लडाईँ, आर्मगदोन लडाईँ। कहिले हुन्छ भन्दाखेरि येशू ख्रीष्टको शैतानको अथवा ख्रीष्ट विरोधीको 7 वर्षको महासङ्घर्ष कालपछि अन्धमा ख्रीष्ट विरोधी र येशू ख्रीष्टको बीचको लडाई हो आर्मगदोन लडाई। प्रकाश 16 को 16। के प्रश्न छ 11 अध्यायमा? फेरि एकचोटि छोटकरीमा बताउँछु। यो उत्तर र दक्षिणको राजाको विरुद्धको लडाई हो, सिरिया र मिस्रको बीचमा। करिब 200 वर्ष यिनीहरूको लडाई भए, कुनै इतिहासमा कुनै प्रभाव पार्न सकिएन। यति मात्र प्रभाव पारी यहुदीहरूलाई सतायो, त्यति मात्र भयो। परमेश्वरको योजना के पनि भएन अनि उनीहरू आफै आफ कमजोर भयो, दुर्बल पारियो भन्ने कुरा भन्दछ। 11 अध्यायको अगमबाणीले त्यो बताउँदछ मानविक शासन, मानविक प्रणालीहरू परमेश्वरको नजरमा, परमेश्वरको इच्छा विरुद्धको प्रणालीहरू सफल हुन सम्भव छैन, सक्दैन भन्ने कुरा बोल्दछ। एनी क्वेश्चन 11 अध्यायको? सरले एकचोटि हेर्नुहोस्, यो बुझ्न